प्रायजसो सरकारी अस्पतालमा कोभिड-19 को उपचार जोखिमपूर्ण भएको भन्दै चर्को विरोध हुन थालेपछि सरकारले बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पताललाई कोभिड-19 को उपचारका लागि विशेष अस्पताल निर्माण गर्ने घोषणा गर्यो। सीमित साधन स्रोत र जनशक्तिमा कोभिड-19 का र शङ्कास्पद बिरामीलाई उपचार गर्दा अन्य रोगका बिरामी, चिकित्सक, नर्स र स्वास्थ्य कर्मी नै जोखिममा पर्ने भन्दै सरकारी अस्पतालले गरेको गुनासो थेग्न नसकेपछि उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वको कोभिड-19 को रोकथाम तथा नियन्त्रण समन्वय समितिले कोभिड-19 को उपचारका लागि छुट्टै अस्पताल निर्माण गर्ने घोषणा गरेको हो। तर घोषणा कार्यान्वयनको गति भने सुस्त रहेको र तत्कालै सयौं बिरामीको उपचार गर्नु परेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्माणको जिम्मा लिएको उक्त अस्पताल तयार नहुने हो कि भन्ने आशंका पनि छ। घोषणा गरिएको 9 दिनपछि कार्यान्वयनको अवस्था र चुनौतीबारे फिल्डमै पुगेर हामीले यो रिपोर्ट तयार पारेका छौं। यति बेला हामी ललितपुरको सानेपा स्थित कार्यालयबाट झण्डै 8 किलोमिटर टाढा थानकोट तर्फको सुनसान सडक हुँदै बलम्बु स्थित सशस्त्र प्रहरी बलको अस्पतालको गेटमा आइपुगेका छौं। चर्को घाम छ। सर्जिकल मास्क र पन्जासहित खटिएका सुरक्षाकर्मीहरूले ज्वरो नाप्छन्। कोभिड-19 को परीक्षणको पहिलो चरण हो यो। सेनिटाइजरका थोपा हाम्रो हातमा पार्छन्। कोभिड-19 लाई लिएर सुरक्षाकर्मी सचेत भएको बुझ्न कठिन छैन। केही बेरको आन्तरिक सोधपुछपछि अस्पतालको गेटभित्र प्रवेशको अनुमति दिइन्छ हामीलाई। गेट नजिकै फ्लू क्लिनिकका लागि हालै एक पक्की टहरो निर्माण गरिएको छ। कोभिड-19 को परीक्षणको दोस्रो चरणमा बिरामीको रुगाखोकी हेरिने भएकाले हतार यो टहरो निर्माण गरिएको हो। बिरामीको आउजाउमा सहजता थप्न सशस्त्र प्रहरीका जवानहरू धमाधम सहायक र सम्पर्क बाटो जोड्दैछन् ठूलो बाटोबाट। टहरोभित्र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE सहित एक स्वास्थ्यकर्मी बिरामीको जाँचको पूर्वाभ्यास गरिरहेको जस्तो देखिन्छन्। गेटभन्दा अघि ठूलो बाटोको दायाँतर्फका भवनहरू एक दिन अघि मात्रै खाली गरिएका छन्। यहाँ स्थित सशस्त्र प्रहरीको उपत्यका हेर्ने 9 नम्बरको बाहिनीको ब्यारेक रातारात सारियो। बाहिनी सरेपछि खाली भएका भवनहरूदेखि थोरै अघि बढ्दा सशस्त्र प्रहरी बलको हाल सञ्चालित अस्पतालका भवनहरू देखिन्छन्। सुनसान छ यहाँको वातावरण। कोभिड-19 को उपचारका क्रममा अब अस्पतालका यी भवनहरूलाई प्रशासनिक तथा व्यवस्थापन कामकाजका लागि प्रयोग गर्ने तयारी भएको छ। तर दायाँ भागमा रहेका घर र भवनहरूतर्फ मोडिँदा फरक दृश्य देखिन्छन्। भवनहरूका प्राय सबै कोठाहरू बाक्लो संख्यामा सशस्त्र प्रहरी र बाहिरबाट खटिएका सिकर्मी, दकर्मी, प्लम्बर, इलेक्ट्रिसियन लगायतले भरिएका छन्। सशस्त्र प्रहरी बलका यी भवनहरूलाई यति बेला कोरोना भाइरसको उपचारका लागि अस्पतालको रूपमा विकास गरिँदैछ। यतापट्टिका भवनहरूमा डाक्टर र नर्सहरू बस्ने कोठाहरू तयार पारिँदैछ भने यतापट्टिका भवनहरूलाई अस्पतालको रूप दिँदैछ, जहाँ 120 शैय्याको अस्पताल निर्माण हुँदैछ र काम तीव्र गतिमा अघि बढेको छ। सशस्त्र प्रहरी बलका जवान र बाहिरबाट खटिएकाहरूको दैनिकी जतिसक्दो युद्ध स्तरमा काम गर्नुपर्ने र त्यही सुत्नुपर्ने बाध्यता छ। निस्कने अनुमति छैन बाहिर उनीहरूलाई। वर्षौंदेखि मर्मत सम्भारको अभावमा जीर्ण बनेका यी भवनहरूलाई कोभिड-19 को उपचारका लागि सुविधा सम्पन्न अस्पताल बनाउन उनीहरू लागि परेका हुन्। सामान्यतया कुनै पनि घर निर्माण गर्दाखेरि एकपछि अर्को काम गरिन्छ, तर यो अस्पतालमा सबै काम एकैपटक गरिएको छ ताकि कोरोना भाइरसबाट बिरामी परेकाहरूलाई तत्काल उपचार गर्न सकियोस्। यी भवनहरूमा सशस्त्र प्रहरी बल 9 नम्बरको बाहिनीले आफ्नो कार्यालय सञ्चालन गर्दै आएको थियो। यस्तै यहाँ सशस्त्र प्रहरी बलकै प्राविधिक शिक्षालय र वर्कसप पनि सञ्चालित थियो।
तर सरकारले यी सबै भवनलाई कोभिड-19 को उपचारका लागि तयार पार्ने घोषणा गरेसँगै सशस्त्र प्रहरी बलका यी सबै कार्यालयहरूलाई रातारात अन्त सारियो। यी ठूला भवनहरू नजिकै रहेका ससाना 2वटा टहरालाई कोभिड-19 को उपचारका लागि अत्याधुनिक सुविधा सम्पन्न आइसियु बनाइँदैछ। काम निरन्तर चलिरहेको छ। यी टहरामा सशस्त्र प्रहरी बलद्वारा सञ्चालित पुनर्स्थापना केन्द्र थियो, त्यो पनि हट्यो। यता भारतबाट समेत कामदार झिकाएर टहरालाई आइसियुमा बदल्ने प्रयास भएको देखिन्छ। यी 2 ठूला भवनहरूको पछिल्तिर रहेको सशस्त्र प्रहरी बलको डग हाउस भने ठाउँ अभावले अन्त सर्न सकेन। अस्पतालका निर्देशक हरिशचन्द्र अधिकारी कोभिड-19 को उपचारका लागि अस्पताल निर्माणका क्रममा ढिलो नहोस् या कुनै पनि कमी कमजोरी नहोस् भन्दै निरन्तर निरीक्षणमा खटिएका छन्। तर अस्पताल निर्माणको पूर्ण जिम्मेवारी लिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरू भने यो बीचमा एकपटक मात्रै अस्पताल निर्माणको अवस्था बुझ्न आइपुगेका छन्। हालैको गतिमा काम भएमा यी भवनहरूलाई अस्पतालको रूप दिन अब धेरै समय लाग्दैन। कोभिड-19 को उपचारका लागि अस्पतालमा भौतिक पूर्वाधारहरू तयार पारिँदै गर्दा त्यसमा आवश्यक पर्ने जनशक्ति र उपकरणको व्यवस्थापनमा स्वास्थ्य मन्त्रालयलाई चुनौती थपिएको छ। त्यसको व्यवस्थापन कसरी गर्दैछ स्वास्थ्य मन्त्रालयले? यो प्रश्नको जवाफ खोज्दै यति बेला हामी स्वास्थ्य मन्त्रालयमा आइपुगेका छौँ। राम्रो प्रश्न गर्नुभयो। त्यसको लागि खास कुरा 3वटा कुरा चाहिने हो। एउटा पूर्वाधार जो अहिले बनिरहेछ, यहाँले फलोअप पनि गर्दै राख्नु भएको छ। अर्को भनेको इक्विपमेन्ट हो, अर्को जनशक्ति हो। यो दुवै कुराको लागि स्वास्थ्य मन्त्रालयबाट व्यवस्था हुन्छ, उपकरणको लागि र जनशक्तिको लागि। अब कसरी हुन्छ भन्दाखेरि उपकरणको लागि आइसियु बनाउनलाई बजेटहरूको व्यवस्था भइसकेको अवस्था छ र जनशक्तिको हकमा चाहिँ हामीले त्यही सशस्त्रको, प्रहरीको, यताको अस्पतालको साथीहरू, डाक्टर साहबहरू, हाम्रो हेल्थको यताको स्वास्थ्य मन्त्रालय अन्तर्गतका चिकित्सक स्वास्थ्यकर्मी साथीहरू र करारमा लिएर भए पनि त्यो व्यवस्था गर्छौँ। कहिलेसम्म व्यवस्थापन हुन्छ अनि कहिलेसम्म चाहिँ हामीले त्यहाँ शङ्कास्पद या पुष्टि भइसकेका बिरामीलाई उपचार गर्न हामीले सक्छौँ? अब त्यहाँ जहिले त्यहाँ मर्मतहरू जुन अहिले रिनोभेसनहरूको काम भइरहेछ त्यो सकिने बित्तिकै उपकरणहरू जडान हुँदै हामी चाहिँ जनशक्तिहरूको व्यवस्थापन गर्छौँ। किन भन्दा हामीले चाहिँ यो वान्टहरू गरिसकेका छौँ, जनशक्तिहरूको लिस्टहरू तयार हुँदैछ। हामीले कसरी काम गरेका छौँ भन्दा यो स्वास्थ्य मन्त्रालय अन्तर्गतका कतिपय फाजिलमा रहेका, कतिपय पुलमा रहेका, कतिपय समायोजनमा यताउता परेका सबै चिकित्सक तथा स्वास्थ्य कर्मीहरूको लिस्ट बनाइरहेछ, तयार छ। त्यो अनुसार काम गर्छौँ र अहिले यहाँले थाहा पाउनुभयो होला वान पनि भएको छ, विभिन्न जनशक्तिहरूको माग पनि गरिएको अवस्था छ। त्यो जनशक्तिलाई पनि समावेश गर्छौँ। तर डाक्टर देवकोटाले भने जस्तो जनशक्ति व्यवस्थापन सहज छैन। सशस्त्र प्रहरी बलसँग हाल 68 जना चिकित्सक र 68 जना नर्सहरू कार्यरत छन्। सरकारी अस्पतालले आफै विशेषज्ञ चिकित्सकको अभाव झेलिरहेका छन्। स्वास्थ्य मन्त्रालयले हालै कोभिड-19 को उपचारका लागि 14 जना विशेषज्ञ चिकित्सक करारमा मागेकोमा 1 जनाले मात्रै आवेदन दिए। तर छोटो अवधिमा अब के थप चिकित्सक सेवा दिन आउँछन् त? मन्त्रालयका अधिकारीलाई नै त्यसमा विश्वास छैन।